भलिबल रेफ्री अमर ईश्वरमा नेशनल भलिबल रेफ्री गौतम कुमार र एङ्करिङमा बस्दै नेशनल भलिबल रेफ्री प्रवीण भवन। त्यसै गरी ए कोर्टको लाइन जजमा हुनुहुन्छ किरण कुवर र बी कोर्टको लाइन जजमा सुशील कुवर र फाइनल प्रवेशी टिम कोर्ट एमा आयोजक र कोर्ट बीमा कालीगण्डकी दुईका खेलाडीहरू हुनुहुन्छ। म हाम्रो पाहुना टोली कालीगण्डकी दुईका खेलाडीहरूको म परिचय दिन गइरहेको छु। जर्सी नम्बर 4 बसन्त झेरी, जर्सी नम्बर 5 मुकेश राणा, जर्सी नम्बर 6 सरोज गाहा, जर्सी नम्बर 7 अनित राणा, जर्सी नम्बर 14 आनन्द थापा टिम क्याप्टेन, जर्सी नम्बर 17 सुनिल थापा र रेलवेमा हुनुहुन्छ विशाल थापा र टिम कोच इन्द्रबहादुर थापा। यसै गरी सत्यवती गाउँपालिका वार्ड नम्बर 1 आयोजकका खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। जर्सी नम्बर 1 दिनेश कुवर, जर्सी नम्बर 2 अपिल थापा, जर्सी नम्बर 4 हरि सिरिज, जर्सी नम्बर 6 टिम क्याप्टेन दिपेन्द्र श्रेष्ठ, जर्सी नम्बर 7 पदम कुवर, जर्सी नम्बर 8 मनिष कुवर र टिम कोचमा हुनुहुन्छ कृष्ण पाण्डे। धन्यवाद। यस खेललाई विभिन्न युट्युब च्यानलहरूबाट चाहन्छु। यतिखेर यो गुल्मीको सत्यवती गाउँपालिका अस्लेवाले आयोजना गरेको खुल्ला हुँदा स्तरीय पुरुष भलिबल प्रतियोगिता अन्तर्गतको यो फाइनल खेल आयोजक अस्लेवा भर्सेस लसरका बेसी स्याङ्जाको बिचमा भइरहेको छ र लसरका स्याङ्जाले खाता खोल्न सफल भएको छ। अङ्क 1-0। जर्सी नम्बर 17 सुमित थापा सर्भिसमा कालीगण्डकी दुईका खेलाडी। बल भएको छ र फाइदा लसरकालाई 2-0। हामीले देखिरहेका छौँ नीलो जर्सीमा आयोजकका खेलाडीहरू रातो जर्सीमा कालीगण्डकी दुई लसरका खेलाडीहरू हुनुहुन्छ। सर्भिसमा जर्सी नम्बर 7 पदम खोर, जर्सी नम्बर 6 टिम क्याप्टेन दिपेन्द्र श्रेष्ठ। स्कोर 3-2 टिम 2। तर आउट भएको छ। अङ्क 4-2। जसको फाइदा आयोजकलाई। स्कोर आयोजक 5 कालीगण्डकी 2।
जर्सी नंबर 4 बसंत झेडीको र प्रथमले कालीगण्ड विजय स्कोर 3-5 हामीले देखिरहेका छौँ कालीगण्ड विजय स्याङ्जा र सत्यवती 1 गोलमी कवीर भलिबलमा महाभिडन्त भइरहेको छ। प्रभाव भएको छ जसको फाइदा कालीगण्ड जित्ने स्याङ्जालाई स्कोर 4-6 तलाखीपूर्ण खेल जर्सी नंबर 6 टीम क्याप्टेन दिपेन्द्र श्रेष्ठको र अङ्क 7-4 स्कोर पर्दै कालीगण्ड विजय स्याङ्जा 5 सत्यवती 1 गोल्मी 7 हामीले बारम्बार भनिरहेका छौँ कृपया दर्शक महानुभावहरू स्कुलको रेडिङ थोरै कमजोरी भएकोले यसमा आरएस नलगाइकन बसिदिनुहोला। आफ्नो ज्यानको सुरक्षा आफै गरिदिनको लागि म अनुरोध गर्दछु। जर्सी नम्बर 6 बाट स्कोर 8-5 Just to get out your defense. Justified Satyavati 1 minute 9-5. कृपया एकजना कोच बाहेक अन्य यस्ता खेलाडी वा अरूमा अलिकति पछाडि बसिदिनु होला। Jursi number 8, Mani Siwaju, Q65, score 10-6. Jursi number 3, Apil Khata Service, Jursi number 14, team captain Anand Khata, score 7-10. Foul भएको छ जर्सी नम्बर 7 र अङ्क थप्दै आयोजक सत्यवती 1 गुल्मी 11 कालीगण्ड विजय 7 प्रभाव भएको छ। विशेषमा आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। यसै गरी समाजसेवी व्यक्तित्व नवप्रसाद गौतमजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। यसै गरी गुल्मी काठमाडौँ सम्पर्क समितिका अध्यक्ष श्री प्रसाद पाण्डेजीलाई जर्सी नम्बर 6 टीम क्याप्टेन दिपेन्द्र श्रेष्ठको स्कोर 13-7 धरबिचमा हुने जर्सी नम्बर 8 मनिष कोल श्री प्रसाद पाण्डेजीलाई पनि एसिस्टेन्टमा अतिथिका आसन ग्रहणको लागि अनुरोध गर्दछु।
यसै गरी समाजसेवी राष्ट्रिय सेवक घुमबहादुर पाण्डेज्यूलाई पनि स्टेजमा अतिथि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसका साथै अहिलेसम्मको स्कोर रहेको छ कालीगण्डकी 2, स्याङ्जा 8, सत्यवती 1, गुल्मी 13। निकै राम्रो डिफेन्स पुरै टिमबाट अझै पनि बल हावामा छ। कृपया लाइजर आफ्नो डिसिजन दिनुहोला। कालीगण्डकी 2 स्याङ्जालाई फेरि पनि स्याङ्जा 10, गुल्मी 13। कृपया अफिसियलहरूलाई प्रेसरमा पार्ने काम नगरिदिनु होला बाहिरका महानुभावहरूले। अजित राणाको स्कोर 11-30 र पहिलो सेटको निकै नै आकर्षक स्ट्राइक दक्षिण अवस्था पदक पुगेको स्कोर 14-11। निकै नै उत्कृष्ट स्ट्राइक जति नम्बर 2 उत्तिकै राम्रो डिफेन्स र जति नम्बर 4 उत्कृष्ट रहेमा देखिन्छन् कालीगण्डकी 2 स्याङ्जाका खेलाडी 12-14 प्रवेश प्रदर्शन अवस्था बल एन्ड भएको छ। उत्कृष्ट निकै नै आकर्षक स्ट्राइक गर्दै जर्सी नम्बर 6 आयोजकका खेलाडी प्रवेशमा जर्सी नम्बर 1 दिनेश खोन। यसको साथै कालीगण्डकी 2 स्याङ्जा 13-15। पहिलो सेट निकै नै प्रतिस्पर्धात्मक बनेको छ। दुवै टिमहरू उपाधि चुम्न चाहन्छन्। हेरौँ कसले जित्ने हो। यो प्रतियोगिताको अन्तिम खेल फाइनल खेल हो। दर्शक महानुभावहरू गेम टच भएको छ। दर्शक नम्बर 5बाट र अङ्क थप्दै सत्यवती 1 गुल्मी 16-14। कृपया कालीगण्डकीका कोच बाहेक अन्य महानुभावहरूलाई थोरै पछाडि राखिदिनको लागि म अनुरोध गर्दछु। प्रवेशमा जर्सी नम्बर 6 सरोज जहाँ उत्तिकै राम्रो जेबुरोबाट डिफेन्स निकै नै राम्रो ब्लकिङ अझै पनि बल हावामा छ। निकै राम्रो डिफेन्स जर्सी नम्बर 14 बल क्लियर भएको छ। फेरि पनि जर्सी नम्बर 14 उत्कृष्ट छनौट जर्सी नम्बर 14 आनन्द थापा टिम क्याप्टेनबाट स्कोर रहेको छ 16-11।
जर्सी नम्बर 14 को स्कोर 17-16 सर्भिसमा जर्सी नम्बर 4 हरि सिरी स्कोर गर्दै कालीगण्डकी 2 स्याङ्जा सर्भिसमा जर्सी नम्बर 5 मुकेश राणा निकेटर अवस्थाको स्ट्राइक जर्सी नम्बर 3 को बल पाइएको छ र अङ्क थप्दै गुल्मी 18 स्याङ्जा 17 निकेटर उत्कृष्ट स्ट्राइक फेरि पनि जर्सी नम्बर 14 आनन्द थापाबाट र सर्भिसमा हुने जर्सी नम्बर 14 आनन्द थापा यतिकै राम्रो डिफेन्स जर्सी नम्बर 8 मनिष कुवरको सर्भिसमा छ पुणे जर्सी नम्बर 8 मनिष कुवर उत्कृष्ट खेल दर्शकको माझबाट खेललाई मन पराएर पैसाको वर्षात भइरहेको छ कृपया त्यसरी पैसाहरू नफ्याँकिदिनु होला खेलाडीहरूको खेल मन पराउनु भयो भने अफिसियल बेचमा आएर खेलाडीको नाममा पैसा जम्मा गराउन सक्नुहुनेछ निकै नै उत्कृष्ट भएमा जर्सी नम्बर 6 दिपेन्द्र श्रेष्ठ हामी देख्न सक्छौँ स्कोर रहेको छ गुल्मी 20 स्याङ्जा 19 फेरि पनि बल क्लियर हुन सकेन अङ्क थप्दै गुल्मी 21 स्याङ्जा 19 जर्सी नम्बर 7 आदिप राणाको स्कोर रहेको छ 20-21 सर्भिसमा हुने जर्सी नम्बर 7 आदिप राणा आकर्षक प्लेसिङ स्ट्राइक जर्सी नम्बर 6 सरोज जहाँको 21 बराबर खेल बनेको छ दर्शक महानुभावहरू 22-21 को अवस्था छ बल हिट भएको छ बराबर 22 इक्वल दिपेन्द्र श्रेष्ठ अङ्क रहेको छ 23-22 जर्सी नम्बर 5 मुकेश राणा को 23 बराबर 23 इक्वल सर्विस में वसंत जेरी जर्सी नम्बर 7 बल हावा में दिपेन्द्र श्रेष्ठ
पैसाको वर्षा हुँदैछ पहिलो सेटको अन्तिम अङ्क पनि हुन सक्छ यो जनताको लागि 24-23 उचित बताओ लिबेरोबाट level 24 equal ball clear भएको छ टीम कैप्टन जर्सी नंबर 6 दीपेंद्र सुरेश अझै पनि बल हावामा छ बराबर 25 equal देखै नै प्रतिस्पर्धात्मक खेल बल क्लियर भएको छ अझै पनि बल हावामा छ बल क्लियर भएको छ प्रभाव भएको छ र after 25 that's number 6 सर्भिसमा एकजना राम्रो बचाउ यो स्टार्टमा भयो 26 equal 26 बराबर आएगा भूमि 27-30 आकर्षण दस नंबर 14 आनंद थापा को उसको 27 सर्विस में 10 नंबर 5 मुकेश राणा बॉल फेरि पनि बाहिरिएको छ 28-27 28-27 28 equal 28 बराबर दर्शक महानुभावहरू ठुल्ठुली समान होला निकै कडा प्रतिस्पर्धा भइरहेको छ र फेरि पनि अन्तिम अङ्कमा सन्जा 29 गुर्मी 23 आक्रमण फेरि पनि हिट भएको छ 29 equal जर्सी नम्बर 17 सेटर सुमी थापाको 30-30 सर्भिसमा हुने सुमी थापा र यसका साथी
29 शटले पहिले चाहिँ आफ्नो पक्षमा पारेको छ स्याङ्जा कालीगण्डकी दुईले एक खान रेडबुलको उपहार आएको छ हाकिम श्रेष्ठबाट हाकिम सुनारबाट दोस्रो सेट पनि निकै नै सुरुवाती चरणबाट प्रतिस्पर्धा देखिएको छ। दर्शक नम्बर 4 दर्शक नम्बर 6 निकै नै धेरै बेर हावामा रहेको छ। हुर्कियोस् स्ट्राइक गर्ने दाउमा थिए तर असफल जसको फाइदा आयोजक अस्ट्रेलियालाई 2-1 टीम क्याप्टेन दिपेन्द्र श्रेष्ठ स्कोर रहेको छ 3-1। स्याङ्जा कालीगण्डकी दुईले अन्तर्गतले 2-4 को स्थिति रहेको छ। कृपया लाइभ गर्नुभएको छ भने फ्ल्यासलाई अफ गरिदिनुहोला। दिपेन्द्र श्रेष्ठ र उहाँको खेललाई अत्यन्तै मन पराएर अर्जुन खनालदेखिबाट रु 500 रुपियाँ प्रदान भएको छ दिपेन्द्र श्रेष्ठको लागि। आकर्षक स्ट्राइक स्कोर रहेको छ 6-2। राम्रो बचाव दिपेन्द्र से उनके राम्रो बचाव उनके से बचाव करने लिबेरो आयोजक का सेटर हरि सिरिजद्वारा 3-5 सँगै स्कोर रहेको छ 7-3 7-3। बल
प्रथम आयोजक आरती Biswa Rasul Baswa Samudra Rasul number 3 Habil Thapa Rasul Biswa Uni Rasul number 2 Habil Thapa Student Baswa Laben School 11 Service Uni Just number 2 Habil Thapa itu लगातार होते सर्विसमा हुने दर्शनमध्ये हाबिल थापा कृपया यो मन्दिरमा बोलिरहेको लाइटलाई केही समयको लागि अफ गरिदिनु होला केही समयको लागि मात्रै हामीलाई खेलाडीहरूलाई गेम खेल्नको लागि कुनै असहज भइरहेको छ Just about 8 money score service button. Double toss by Gusam. Center group. Anka Sabde Ayajak 14 Sekda 8. Service by Huni. Just about 8 money score. Money score. 58 kontra 8.
डिफेन्स दुवै टिमबाट हामी देख्न सक्छौँ। उत्कृष्ट खेल प्रदर्शन गर्दै दुवै टिमका खेलाडीहरू। जर्सी नम्बर 4 बसन्त जोरी, जर्सी नम्बर 6 दिपक रेसे। आयोजक यो लाइटले त भएन यार। हामीले सहजै अनुमान लगाउन सक्छौँ। लाइटले गर्दा दुवै टिमका खेलाडीहरूलाई थोरै असहज महसुस भएको छ। पक्कै पनि त्यसका बावजुद पनि निकै नै खराब खेल प्रस्तुत गरिरहेका छन्। 17-11 17-11 बलबाई सँगै पहिला आयोजकलाई जर्सी नम्बर 4 बसन्त जोरीबाट उसको फुल 7 दुई नम्बर दिन्छ। ओइ ओइ क्लियर भएको छ। निकै नै राम्रो डिफेन्स दुवै टिमबाट हामी देख्न सक्छौँ। आयोजकले आफ्नो खातामा अङ्क थप्न सफल भएको छ। 18-13 18-30। जर्सी नम्बर 6 टिम क्याप्टेन दिपेन्द्र श्रेष्ठ सर्भिसमा। कृपया सम्पूर्ण दर्शक महानुभावहरू यो रातिमा फाइट बालेर पनि हाम्रा खेलाडीहरू यति राम्रो खेल निकै नै प्रतिस्पर्धात्मक खेल खेलिराख्नु भएको छ। उहाँहरूको सम्मानको लागि सम्पूर्णले जोरदार ताली लगाइदिनु होला। अहिलेसम्मको स्कोर रहेको छ 49। संजीवनी दुनिया 20-14 20-40। आज का खिलाड़ीबाट फल गरेको छ। गेम स्टार्ट भएको छ र अघि बढ्दै सेन्टर 15-2 20.
सर्भिसमा जर्सी नम्बर 4 हामीले सहजै अनुमान लगाउन सकिरहेका छौँ। लाइटले गर्दा थोरै असहज भइरहेको छ दुवै टिमका खेलाडीको लागि, तर पनि उत्कृष्ट खेल प्रदर्शन गर्दै हुनुहुन्छ दुवै टिमका खेलाडीहरू। सर्भिसमा जर्सी नम्बर 14 टिमका आनन्द थापा। अन्तिम भाग पनि हुन सक्छ यो आयोजकको लागि। 24 रेखा 24-21 पहिलो सेट बचाउँदै स्याङ्जा 22-24 अझै दुईवटा सेट पहिलो बचाउनु पर्नेछ। कृपया स्याङ्जाका टिम कोच बाहेक अन्य महानुभावहरू थोरै पछाडिपट्टि बसेर गेमलाई अवलम्बन गरिदिनु होला। मैले बारम्बार भनिरहेको छु, आफ्नो पक्षमा मारेका छन् दुवै टिमले। नम्बर 14 आनन्द थापा टिम क्याप्टेन सर्भिसमा हुनुहुन्छ। यसका साथै पहिलो सर्भिस स्याङ्जामा कृपया मोबाइलबाट भिडियो गरिराख्नु भएको छ भने फ्ल्यासलाई अफ गरिदिनु होला। 1-0 Go!
त्यतिकै राम्रो डिफेन्स Mukesh Rana ko र खाता खोल्दै गुल्मी एक स्याङ्जा 3 अहिलेसम्मको स्कोर 4-1 एकदम ठीक छ यस्तै बल बाहिरिएको छ र फाइदा आयोजक गुल्मीलाई 2-4 Bottom Jerry Battle, between 5-2. कृपया लाइटले थोरै प्रभाव पाइरहेको छ खेलाडीलाई ठीक छ एकदम यस्तै परिवर्तन भएको छ 8-2 को अवस्थामा कृपया एक्स्ट्रा खेलाडी र एकजना कोच बाहेक अन्य मित्रहरूलाई म बारम्बार विनम्रतापूर्वक भनिरहेको छु थोरै बाहिरपट्टि बसिदिनु होला Angka pasti Roserga 9-2. लामो समयपछि अङ्क थप्दै आयोजक 3-9 सर्भिसमा दर्शक नम्बर 6 दिपेन्द्र श्रेष्ठ
जर्सी नम्बर 8 मनिषको निकै राम्रो प्लेसिङ रहेको छ 4-9 जर्सी नम्बर 8 मनिषको 6-9 कृपया बाहिरबाट सिटी नबजाइदिनु होला बल बाहिरिएको छ हामीले देख्न सक्छौं गेम सुचारू हुने तर्फमा छ टीम कैप्टन आनंद थापाबाट स्कोर 11-7 जर्सी नम्बर 8 मनिषको 8-11 Placing side, फेरि पनि लसरबाट 12-8 सर्भिसमा जर्सी नम्बर 7 अजित राणा बल ब्लक भएको छ र फाइदा सञ्चालक ब्लकर भएको छ पार्टीले बलाउट भएको छ र यसका साथै म्याचको 80 अङ्क पनि हुन सक्छ यस सेटको लागि र दिपेन्द्र श्रेष्ठको खेललाई मन बनाएर दिलबहादुर साईबाट रु 500 रुपियाँ प्रदान उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ र यसका साथै 15-8 को उत्तरले चौथो खुल्ला वारिस्तरीय पुरुष भलिबल प्रतियोगिताको विजेता टोली बनेको छ कालीगण्डकी 2 स्याङ्जा।